घर त आइपुगे, काम त बुढालाई थैट भाडा त कम त थुप्रिन रहेछ त ए दाँत दुखेको एक्टिङ गर्छु म गुप्ते अलिकति भाँडा चाहिँ मोल्दैन बिहानको खाना मैले पकाउनु पर्छ घर पनि मैले पढाउनु पर्छ अलिकति भाँडा चाहिँ मोल्दैन मेरो पुरा दाँत दुखिरहेछ हौ म सुत्ने दाँत पुरा दुखिरहेछ छुनु हिँड्नु पनि भएको छैन ल त्यसो भने म तँलाई खोले पकाइदिन्छु ल त्यसो भने म तँलाई खोले पकाइदिन्छु खोले खानु खोले हुन्छ हुन्छ म खोले खान्छु खोले खान्छु खोले बनाइदिनुहोस् Masu? Yore. Yore. Thanks for watching, guys.